सभामुख महोदय म यो सदनमा लायक र नालायकको बिचको शब्दको बिचमा म धेरै प्रवेश गर्न पनि चाहन्न त्यो इतिहासले आफै प्रमाणित गर्ला तर यो मुलुक कहाँ जाँदैछ हामी के गर्दैछौँ भन्ने राष्ट्रको चिन्ता र रा चासोको बिचमा म यहाँ उभिएको छु सभामुख महोदय आज लोकतन्त्र आएको पनि चौतिस वर्ष भएछ सभामुख महोदय र गणतन्त्र आएको पनि सत्र वर्ष भएको छ यो मुलुकमा हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ अवस्था के छ भन्ने कुरो हामी नेपाली आम नेपालीलाई चाहिँ जग्गा जाग महोदय म यहाँ प्रतिपक्ष र पक्षको धेरै कुरा काट्न पनि चाहन्न म त्योतिर म जान चाहन्न तर कहिले राजधानीका अखबारहरूमा दुई हजार सांसदले दैनिक लिए र सात लाख दिनको खर्च हुन्छ भनेर जुन किसिमको अखबारहरूले चाहिँ सांसदको हुर्वत लिने संसदको काम भइरहेको छ के यो जायज थियो के हिजो एक महिनासम्म यो सांसदलाई अवरोध गरेर जायत थियो कि थिएन आज त्यसको विवेचना हुनुपर्छ जस्तो मलाई लाग्छ के आज सांसद भनेको जनताको जल्दा बल्दा समस्यामा मुखरित गर्ने प्रत्यक्ष सम्वाद गर्ने एउटा थलोमा आज हामी प्रत्यक्ष पक्ष र प्रतिपक्षका नाउँमा हामी एक आपसमा गाली गलोज गरेर यो मुलुकलाई फेरि पनि बन्धकमा बनाएर अवस्था परिवर्तन गर्नतिर हामी अगाडि नबढेका कारणले मलाई अत्यन्त दुःख लागेको छ सभामुख महोदय यो मुलुक सीमित धनीहरूको गरिब मुलुकको मुलुकको रूपमा हामी परिचित भएका छौँ र आज ढिलै भए पनि एउटा उच्च स्तरीय समिति बनेको छ र म भन्न चाहन्छु कि आजसम्म कति उच्च स्तरीय समिति स्� बन्यो र त्यो उच्च स्तरीय समितिले के के काम गर्यो त्यसको परिणाम के आयो यो मुलुकलाई कहाँ लग्यो भन्ने कुरा हामीले कहिले लेखाजोखा गरेका छौँ र यो मुलुकमा मैले राजनीतिक हिसाबमा तिन तिन तिनवटा स्टेज मैले लिने गर्छु कि छयालिस सालमा एउटा हामीले राजनीति परिवर्तन गऱ्यौँ र बाहत्तर सालमा यो मुलुकमा दस वर्ष जनविद्रोह भयो र हामीले चाहिँ खास काम गर्न सकेनौँ फेरि हामीले भन्यो यो मुलुक गणतन्त्रमा प्रवेश गर्छ भनेर भन्यो गणतन्त्र पनि आयो संविधान सभाका बढ्यो मुलुक संविधान पनि चाहिँ बढ्यो र दुई हजार चौहत्तर साल एउटा यस्तो टर्निङ पोइन्ट थियो जुन चाहिँ यो मुलुकको चाहिँ विकासमा अग्रगतिले छलाङ गर्ने अवस्था थियो र झन्डै दुई तिहाइ लिएर आएको सरकार प्राप्त ज ज जनादेश प्राप्त सरकारले यो मुलुकमा के अगाडि बढायो र आफ्नै कारणले आफ्नै कलाका कारणले त्यो सरकार पनि ध्वस्त भयो म धेरै प्रतिपक्षतिर पनि जान चाहन्न र यो मुलुकमा धेरै काण्डहरू भएको छ यो मुलुकमा तेत्तिस किलो सुनको पनि काण्ड भएको छ हामीले चाहिँ ऊ उच्च स्तरीय समिति पनि बनायौँ र सुन फेला परेर सभा गर्दै हामीले सेक्युरिटी प्रिन्टिक प्रेसको कुरा गऱ्यौँ सत्तरी करोडको कुरा आयो र एउटा बालवाला सञ्चार मन्त्रीले राजीनामा दिनुभयो उच्च नैतिकता देखाउनु भयो कि त्यसको छिरोफानो हुनु पर्दैन गिरी बन्दुटी स्टेट पाँच सय बिघा झापाको जग्गा वीरता बोर्ड र अर्जुनधारा नगरपालिकाको बहुमूल्य जग्गा एउटा चाहिँ रिमोट एरियामा चाहिँ चाहिँ सट्टा भट्टा गरेर यो मुलुकको राष्ट्र चाहिँ राष्ट्रिय स्रोत साधनको दोहन गरेर मिल्छ त्यसमा छानबिन गर्नु पर्ने होइन कि पाँच सय बिघा जग्गा भनेको जब दस हजार चाहिँ गट्ठा र पैँसठी हजार चाहिँ पैँसठी छ हजार पाँच सय रोपरी जग्गा यो ललिता निवास त केही पनि होइन सहमुना खरबाउको जुन किसिमको चाहिँ घोटाला भएको छ त्यतातिर छानबिन गर्नु पर्दैन साँच्चै नै यो मुलुकलाई भ्रष्टाचार रहित बनाउने हो भने भ्रष्टाचार यो मुलुकको विकासको अवरोध हो भ्रष्टाचारी यो मुलुकका शत्रुहरू हामीले पहिचान गरेका छौँ सुशासन आजको आवश्यकता हो तर पनि हामी त्यतातिर कहिले पनि छलफल गरेका छैनौँ सहमुख नै केवल सत्तापक्ष र प्रतिपक्ष हिजो के प्रतिपक्ष भनेको गभर्मेन्ट वाइटिङ पनि हो र त्यो सिद्ध पनि भएको छ हिजो झन्डै दुई तिहाई लिएर आएको पार्टीले आज चाहिँ सा तिनै साढे तिन वर्षमा फेरि तेइस सिट लि ल्याउने पार्टीलाई चाहिँ सत्ता बुझाएको इतिहास पनि छ त्यसकारण हामी त्यतातिर तीर किन जान्छौँ यो मुलुकको साधन स्रोत के हो यो मुलुक के गर्दाखेरि यो मुलुकको विकास गर्न सकिन्छ भन्नेतिर यो सांसदले छलफल गर्नुपर्ने होइन खालि केवल वक्तित्व कलाकार मार्फतबाट एक अर्कालाई पहिलाएर यो मुलुक विकास हुनसक्छ छिमेकी मुलुक चन्द्रबाबा पुगिसक्यो अर्को छिमेकी मुलुक विश्वको अर्थतन्त्रमा एउटा ठुलो सम्भावना बोकेर अगाडि गएको बेलामा हाम्रो जस्तो एउटा सानो त्यो अत्यन्त रमणीय अत्यन्त साधन स्रोतले भरिएको यो मुलुकलाई हामी अगाडि बढाउन स सक्दैनौँ सभामुख महोदय आफू हुँदाखेरि सबै हरियाली देख्ने आफू न नहुँदा सधैँ सधैँ भ्रष्टाचार दिने यो रोग यो मनोदशाले हामीलाई कहिले छोड्ला सभामुख महोदय बताए त्यसतिर हामीले कहिले छलफल चाहिँ गरेनौँ सभामुख महोदय म भन्न चाहन्छु केवल यो अहिलेका सय किलो सुटको मात्रै होइन सम्पूर्ण जति पनि ठुला काण्ड वाइड बडीदेखि लिएर यतिदेखि लिएर सहमुख महोदय त्यो दुई हजार चौहत्तर सालदेखि अहिले पनि मैले यो ठुलो टर्निङ पोइन्ट थियो नेपाली अर्थतन्त्रलाई अगाडि लानलाई झन्डै झन्डै दुई तिहाईको सरकार थियो तर यति काण्ड हामीलाई थाहा छ कि गोकर्ण रेसोर्ट तिस वर्षका लागि नेपाल ट्रस्टमा रहेको जग्गा तिस वर्ष नपुग्दै पच्चिसै वर्षमा भोलि हामी चाहिँ सत्ताच्युत हुनुपर्छ भनेर तिस वर्षलाई फेरि कौडीको बोलमा दिएको छ र गिरीबन्धुको कुरा गर्दा आजको रेटमा खरबो खरबोको घोटाला भएको छ यो राष्ट्रको दोहन भएको छ त्यतातिर हामी कहिले पनि प्रवेश गरेर सभामुख महोदय खालि एका एकाअर्कालाई चाहिँ गाली गरे गलोज गरे र रह यो मुलुकलाई सधैँ बन्धक बनाएर यो यो मुलुक कसरी अगाडि बढ्न सक्छ सभामुख महोदय म भन्न चाहन्छु कि अब सत्ता पक्ष र प्रतिपक्ष होइन सत्ता आउँछ जान्छ जनादेशका आधारमा त्यो पनि हुन सक्ला तर त्यसलाई आधार बनाएर हामी बिचमा यो राष्ट्रलाई बद्धक बनाउने अधिकार न सत्तापक्षको छ न प्रतिपक्षको छ त्यसकारण म विशेष गरेर सबै राजनीतिक पार्टीहरूलाई काली गलच गर्न पनि उत्रिरहेको छैन सभामुख महोदय सबै राजनीतिक पार्टीहरू मिलेर यो मुलुकलाई कसरी समृद्धि गर्न सकिन्छ यो सानो मुलुकको जलस्रोतलाई कसरी हामीले उपयोग गर्न सकि सकिन्छ बढीसे बढी टुरिस्टहरू कसरी बित्न सकिन्छ आज चामलमा भारतले प्रतिबन्ध लगाएको छ प्याजमा आज चाहिँ चालिस पर्सेन्ट भन्सार बढाएको छ आज चाहिँ आप उपभोक्ताहरू अत्यन्त महँगेको मारमा परेका छन् सभामुख महोदय त्यतातर्फ कहिले चाहिँ हाम्रो उत्पादन कसरी बढाउने हामी कसरी चाहिँ समृद्ध हुनेतिर कहिले यो सांसदमा छलफल भएर समय सकेको केवल केवल पक्ष भयो भने प्रतिपक्षलाई गाली गर्नुपर्ने पर्ने प्रतिपक्ष भयो भने सत्तापक्षलाई गाली गर्नु पर्ने र यो मुलुकको चाहिँ दोहन साथ साधन स्रोतको अत्यधिक दोहन गरेर सीमित व्यक्ति धनी हुने जुन किसिमको अहिले चाहिँ अगाडि बढिरहेको छ यसले यो मुलुकलाई काहीँ पनि पुऱ्याउँदैन हामी राजनीतिक पार्टीलाई पनि काहीँ पनि पुऱ्याउँदैन हिजो तिस वर्ष पञ्चायत शासनलाई हामीले गाली गऱ्यौँ अब फेरि त्यो सुविधा हामीलाई छैन कि यो मुलुकलाई अब ठिक सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज